ओम श्री परमात्म ने नम सूक्ष्म शरीर भनेको के हो वचन आदि पाँच कर्मेन्द्रियहरू शब्द आदि पाँच ज्ञानेन्द्रियहरू प्राण आदि पाँच प्राण पञ्च प्राण आकाश आदि पाँच भूत बुद्धि आदि अन्तकरण चतुष्टय अविद्या तथा काम र कर्म यसलाई पूर्याष्ट अथवा सूक्ष्म शरीर भनिन्छ यसभन्दा पहिले जुन स्थूल शरीरका विषयमा वर्णन गरिएको थियो अथवा वर्णन गरिएको छ त्यसभित्र एउटा सूक्ष्म शरीर पनि रहेको हुन्छ जुन यिनै स्थूल तत्त्वहरूको सूक्ष्म रूपबाट बनेको हुन्छ मृत्यु हुँदाका समयमा केवल स्थूल पदार्थहरूबाट भनेका स्थूल शरीरको मात्र मृत्यु हुन्छ अर्थात् यसमा भएका सबै सूक्ष्म तत्त्वहरू जीवितावस्थामा नै रहन्छन् जसले स्थूल शरीरबाट निस्किएर सूक्ष्म लोकहरूमा प्रवेश गर्दछन् यो सूक्ष्म शरीर पाँचवटा कर्मेन्द्रियहरू पाँचवटा ज्ञानेन्द्रियहरू पाँचवटा पाँचवटा रूपी अन्तकरण अविद्या अविध्याम का तथा कर्मसहित जीवित रहन्छ जसले समय आएपछि फेरि नयाँ शरीर धारण गर्दछ सूक्ष्म तत्त्वहरूबाट भनेको यस शरीरलाई सूक्ष्म शरीर भनिन्छ लिंगम् तु पन्ची कृत भूत सम्भवं सवासनम् कर्म फलनु भावकं स्वग्यन नतुना दिरुप दिरात्मनहा भागादी पंच शर्वनादी पंच प्रानादी पंच भ्रमुखानी पंच बुद्याज्य विद्यादी चकाम कर्मनी पुर्यस्टकम् यो सूक्ष्म अथवा लिङ्ग शरीर अपञ्चीकृत भूतहरूबाट उत्पन्न भएको हो यसले बासना मुक्त भएर कर्मफलको अनुभव गराउँदछ र स्वरूपको ज्ञान नहुने भएकाले आत्माको अनादि उपाधि हो यो सूक्ष्म अथवा लिङ्ग शरीरको निर्माण सूक्ष्म भूतहरूबाट भएको हुन्छ जुन अपञ्चीकृत हुन्छन् तर अहङ्कारका प्रभावले गर्दा यसमा वासनाको उदय हुन्छ <coughs> जसबाट त्यसमा भोगको उपभोग गर्ने वासना उत्पन्न हुन्छ यही वासनाका कारणले कर्मफलको अनुभव गर्न थाल्दछ असल खराब कर्मवलीको अनुभव सूक्ष्म शरीरलाई मात्र हुन्छ स्थूल शरीरलाई यसको अनुभूति हुन सक्दैन यसैले मृत्यु भएपछि पनि यही सूक्ष्म शरीरले यसको अनुभूति गर्दै अन्तरालमा स्वर्ग र नरकको अनुभूति गर्दछ यो सूक्ष्म शरीरको अर्को एउटा विशेषता अनुसार यसलाई आफ्नो यथार्थ स्वरूपको ज्ञान हुँदैन यही यसको अज्ञान हो यसको यथार्थ स्वरूप त्यो शुद्ध चैतन्य आत्मा हो जुन स्वयं ब्रह्मस्वरूप छ यो अज्ञान यसमा नाधिकार नै रहेको हो त्यसैले यसलाई आत्मा अथवा जीवात्माका नामबाट सम्बोधन गरिएको हो आफ्नो यथार्थ स्वरूपको ज्ञान भएपछि यसमा भएको यो उपाधिको अन्त भएर अन्त भएर यो शुद्ध चैतन्य ब्रह्म रूप हुन्छ ज्ञानका कारणले गर्दा नै आत्मा र परमात्मामा भेद रहेको हुन्छ सपना यसैका अभिव्यक्तिको अवस्था हो जहाँ यो स्वयं मात्र बाँचेको अनुभूति हुन्छ यो सपनामा जहाँ यो स्वयं प्रकाश परात्मा शुद्ध चेतनको नै अलग अलग पदार्थहरूका रूपमा अनुभूति हुन्छ जाग्रत अवस्थामा बुद्धि नै विभिन्न प्रकारका वासनाहरूबाट कर्ता आदिका अभावहरूलाई प्राप्त गरेर स्वयं अनुभवमा आउन थाल्दछन् जसरी स्थूल शरीरको अभिव्यक्ति जाग्रत अवस्थामा हुन्छ त्यसरी सूक्ष्म शरीरको अभिव्यक्ति स्वप्न अवस्थामा हुन्छ जसमा केवल त्यही बाँकी रहन्छ यसमा स्थूल शरीरको अनुभव हुन सक्दैन स्वप्न अवस्थामा यसको शुद्ध चैतन्य स्वरूप नै अलग अलग देखिने पदार्थहरूका रूपमा देखिन्छ जुन यथार्थमा नभए पनि देखिरहेको हुन्छ यो यस चैतन्य परात्माको नै विभिन्न स्वरूप हो सपना अवस्थाबाट बुद्धिवासनाबाट सम्पन्न र कर्ताका रूपमा उदय भएको अनुभूति हुन्छ जुन कर्म जाग्रत अवस्थामा गरिएको हुन्छ जाग्रत अवस्थाका वासनाहरू नै स्वपना अवस्थामा प्रकट हुन्छन् यसरी स्वपना अवस्थामा सूक्ष्म शरीरका क्रियाहरू हुन्छन् धेरै <laughs> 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 मात्र को साक्षी नलिप्यतिकृत कर्मले सही यस्मा सङ्गस्तत कर्म भेर्नलिप्यिचित उपाधि कृतही जसको उपाधि बुद्धि हो यस किसिमको सबैको साक्षी बुद्धि आफूद्वारा गरिएका कर्महरूमा अलिकति मात्र पनि लिप्त हुँदैन किनकि त्यो अनासक्त छ कारण त्यो उपाधिद्वारा गरिएका कर्महरूसँग अलिकति पनि मात्र अलिकति मात्र पनि लिप्त हुन सक्दैन सूक्ष्म शरीरमा चैतन्यात्मा अनासक्त हुन्छ जसले गर्दा उसले अनुभूति मात्र गर्दछ तर जुन कर्म स्वपनावस्थामा बुद्धिद्वारा गरिएको हुन्छ त्यसले केवल जाग्रत अवस्थामा गरिएका कर्महरूको अनुभूति मात्र गराउँछ त्यसमा लिप्त अर्थात् आसक्त नहुने भएकाले त्यो स्वपना अवस्थामा गरिएका कर्महरूको भोक्ता बन्दैन किनकि ऊ स्वयंले कुनै कर्म, कर्म गर्दैन सर्व्यापृतिकरण लिङ्गमिदम सचिदात्मन पुस व्यादि कविलक्षण नैवामा भवत सङ्गुम् यो लिङ्ग शरीर विवेक शक्तिबाट उत्पन्न भएको पुरुषका व्यापारहरूको कारण हो जस्तो गीसकर्मीको वसिला हुन्छ त्यसैले यो आत्मा असङ्गना अर्थात् अनासक्त छन् शरीरमा व्यवस्थित ज्ञानमय पुरुषले आफ्ना सबै कार्य यसै सबै कार्य यसै सूक्ष्म शरीरका माध्यमद्वारा गर्दछ शिगर्मीको बसिला जस्तै यो लिङ्ग शरीर उसको उपकरण अर्थात् साधन मात्र हो यसैले लिङ्ग शरीर कर्महरूको कर्ता हुन सक्दैन यो कर्महरूको माध्यम मात्र हुन्छ धन्य धन्यत्वन्द कटुत्तु धर्मः सौगुण्यवैगुण्यवशादि चक्षुषः बाधिर्यमुख तु मुखास्तथैव श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः जसरि आँखाहरूको दोष अथवा निर्दोषका कारणले हुने अन्धोपन धमिलोपन तथा स्पष्ट रूपमा देखिने जस्ता सबै कार्य आँखाहरूकै धर्म हुन्छन् यसरी नै बहिरोपन लाटोपन आदि पनि कान आदिकै धर्म हुन्छन् सबैको साक्षी आत्माका होइन जुन तत्त्वहरूद्वारा सूक्ष्म शरीर बन्दछ ती तत्त्वहरूले आफ्ना विशिष्ट धर्महरू अनुसार आफ्नो कार्य गरिरहेका हुन्छन् यो आत्माको धर्म होइन आत्मा त यिनीहरूको साक्षी मात्र हो अब प्राणको धर्म यो प्राणको धर्म कस्तो हुन्छ प्राणको गुण के हो त उच्छ्वास निःश्वासजिवविजृम्भ्युत् पश्यन्दनाद्युत्क्रमणादिकार प्राणादिकर्माणि वदन्ति स्तन्तजज्ञः प्राणस्य धर्मा वसनापि सपा वसनापि पासी श्वास प्रश्वास हाई आक्षु काम र उफ्रिनु जस्ता क्रियाहरूलाई तत्त्वका ज्ञाताहरूले प्राण आदिका धर्म बताएका छन् भोक र तिर्खा प्राणकै धर्म हुन् यो सूक्ष्म शरीर जुन तत्त्वहरूबाट बनेको हुन्छ ती सबै तत्त्वहरूका धर्म अलग अलग किसिमका हुन्छन् जसले आफ्नो कार्य गरिरहेका हुन्छन् ती तत्त्वहरूमध्येकै एउटा तत्त्व प्राण पनि हो शरीरमा श्वास लिनु अथवा छोड्नु हाई गर्नु आछ गर्नु शरीर काम्नु उफ्रिनु भोग तिर्खाको अनुभव हुनु आदि सबै प्राणहरूका धर्महरू हुन् जसले शरीरलाई सन्तुलित बनाइराख्दछन् तथा शरीरका आवश्यकताको अनुभव गराउँदछन् अब अहङ्कार अन्तकरणतिसु चक्षुरा दिस वर्षमुनि अहमित्याभिमान नास भाष तेजसा शरीरभित्र रहेका यी आँखा आदि इन्द्रियहरूमा चिदाभास अर्थात् चैतन्य चिदाभास अर्थात् चैतन्य स्वरूप परमात्माको प्रतिबिम्ब जुन मनुष्यको अन्तकरणमा पर्दछ अथवा जीवात्माको तेजबाट व्याप्त भएर अन्तकरण मपनको अभिमान गर्दै स्थिर रहन्छ सोचमा शरीरमा सबैभन्दा पहिले अन्तकरणको निर्माण हुन्छ जसमा एक तत्त्व अहङ्कार हुन्छ यो तत्त्वको धर्म हो मपनको अनुभूति गराउनु मह यसको अनुभव अहङ्कारकै कारणबाट भएको हुन्छ यो तत्त्व नष्ट भएपछि जीवले आफ्नोपनको अनुभव गर्दैन यो अन्तकरण पनि प्राकृतिक तत्त्वहरूबाट बनेको हुन्छ तर यो चैतन्य स्वरूप परमात्माको प्रतिबिम्ब जुन मनुष्यको अन्तकरणमा पर्दछ अथवा जीवात्माको तेजबाट व्यक्त रहेको हुन्छ अहङ्कार कर्ताभोक्ताभिमान्यम् सत्वादिगुण योगेन चावस्थाुती यसैलाई अहङ्कार सम्झनु पर्दछ यसैले कर्ता भोक्ता तथा मपनको अभिमान गर्दछ र यही सत्व आदि गुणहरूको योगबाट तिनी अवस्थाहरूमा प्राप्त हुन्छ अहङ्कारकै प्रभावले गर्दा मपनको अनुभव हुन्छ यही अहङ्कारका प्रभावमा परेर जीवले जुन कर्म गर्दछ त्यसलाई त्यसले आफूद्वारा कर्म भइरहेको भन्ने सम्झन्छ यसैले ऊ आफै कर्ता बन्दछ तथा कर्महरूको कर्ता भएकाले कर्मफलहरूको भोक्ता पनि बन्दछ अहङ्कारको विनाश भएपछि ऊ कर्महरूको कर्तापन र भोक्तापनबाट यथार्थ था रूपमा मुक्त हुन्छ उसले सबै कर्महरू प्राकृतिक रूपणहरूका अनुसार स्वतः सिद्ध रूपमा आफै भइरहेको सम्झन थाल्दछ यही उसको मुक्त अवस्था हो श्रीमदु भगवत गीताको तिन सत्ताइसमा भनिएको छ यथार्थमा था सबै कर्महरू सबै किसिमले प्राकृतिक गुणहरूद्वारा गरिएको भए तापनि जसको अन्तकरण अहङ्कारबाट मोहित भएको हुन्छ यस्तो अज्ञानीले आफूलाई कर्ता सम्झन्छ यही अहङ्कारले तमो गुणबाट उत्पन्न भएर जागृत अवस्थाको रजु गुणबाट सम्पन्न भएर अवस्थाको तथा सत्व गुणबाट सम्पन्न भएर सुसुप्त अवस्थाको अनुभव गराउँदछन् विषयाणमानुकूल सुखी दुखी विपर्य सुखम दुःखम चाहिँ त धर्म सदानन्दात्मन यो विषयहरूको अनुकूलताबाट सुखी र प्रतिकूलताबाट दुःखी हुन्छ सुख र दुःख यसै अहङ्कारका धर्म हुन् नितनन्दवरूप आत्मका होइनन् अध्यात्ममा अहङ्कारलाई मूल पाप मानिएको छ किनकि यसैका प्रभावले मनुष्यमा काम वासनाहरू वासनाहरू कामनाहरू इच्छाहरू उत्पन्न हुन्छन् तथा यिनीहरूको पूर्ति गराउनका लागि उसले अनेकौँ किसिमका पाप कर्महरू गर्दछ कर अनेकौँ किसिमको पाप कर्महरू गर्दछ कर जसको फलस्वरूप पनि उसले भोग उसैले भोग गर्नुपर्दछ जब कुनै विषय अथवा कार्यले उसका इच्छाहरू वासनाहरू पूर्ण गराइदिन्छ त्यस अवस्थामा मनुष्य खुसी हुन्छ तथा जब पूर्ण हुँदैन त्यस अवस्थामा दु दुःखी हुन्छ यसैले अहङ्कारकै यसैले अहङ्कारकै कारणले सुख र दुःखको अनुभूति हुन्छ यो अहङ्कारको धर्म हो जबसम्म मनुष्यमा अहङ्कार रहिरहन्छ त्यस समयसम्म ऊ सुखी र दुःखी रहन्छ यसबाट मुक्त हुने अर्को कुनै उपाय छैन आत्मा नित्यानन्द स्वरूप छ त्यसैले कहिल्यै सुख र दुःखको अनुभूति उसमा हुँदैन अब आत्माको प्रेम आत्माको प्रेम कस्तो हो त आत्मार्थ नै प्रेयन विषय न स्वतः प्रिय स्वतः एव हि प्रियतम प्रियतमयत विषय सुत सिद्ध रूपमा प्रिय हुन सक्दैन तर अनात्माका तर आत्माका लागि मात्र प्रिय हुन्छ किनकि स्वतः सिद्ध रूपमा प्यारो त सबैको आत्मा मात्र हुन्छ जहाँ अहङ्कारका प्रभावले गर्दा सुख र दुःखको अनुभूति हुन्छ त्यहाँ आत्माको प्रभावले गर्दा आनन्दको अनुभूति हुन्छ किनकि आत्मा स्वतः सिद्ध रूपमा सबैका लागि प्रिय छ आनन्द स्वरूप छ त आत्मा सदानन्दास्य दुःखम कदा जन यत्सुप्तौ निर्विषय आत्मानन्दो अनुभूति श्रुति प्रत्यक्षम ऐतिह मनोमानम च जाग्रति त्यसैले आत्मा सधैँ स्वरूप छ यसमा कहिल्यै दुःखको अनुभूति हुँदैन त्यसैले सुसुद्ध अवस्थामा विषयहरूको अभाव भए तापनि आत्मा अनुभव हुन्छ यस कुरालाई श्रुति इतिहास र अनुभवजन्य प्रमाणले सिद्ध गरेको छ आनन्द केवल आत्माको स्वभाव हो त्यसैले उसलाई आनन्दको अनुभूति हुन्छ विषय स्वयं आनन्दको स्वरूप होइन सुख र दुःखको अनुभूति आत्माको धर्म होइन यसैले श्रुतिमा बताइए अनुसार प्रत्यक्ष आगम तथा अनुमान यी तिनवटै प्रमाणहरूबाट यही कुरा सिद्ध हुन्छ कि आनन्द आत्माको स्वभाव हो अवस्त दर्शकवृन्द म कवि ज्योतिषी तारानाथ भण्डारी हालद्रपन्थी मणिग्रामबाट र यति वर्ष हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब होला र यो भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबर्सानु होला आजको बसाइमा यति नै र मैले आज हजुरहरूको लागि विवेक चुडामी नामक महाग्रन्थबाट तेस्रो प्रकरणको यहाँ केही कुराहरू हजुरलाई मैले लिएर आएँ अवश्य पनि भिडियोहरू हेर्दै सुन्दै जानुहोला अत्यन्तै विवेकपूर्ण अत्यन्तै बुद्धिमान व्यक्तिहरूले सुन्ने अत्यन्तै मुक्तिको मार्गमा लाग्न चाहनेहरूको लागि यो अत्यन्तै सारगर्भित निचोड हो यो अत्यन्तै खजाना हो यो तर जो मान्छे व्यक्ति भौतिकवादमा रमाउनु भएको छ भौतिकतामै सन्तुष्टि भएको छ भने अवश्य पनि उहाँहरूलाई जसलाई वैराग्य उत्पन्न भएको छैन अथवा वैराग्य छ मन पर्दैन यस्ता व्यक्तित्वहरूको लागि यो विद्या काम छैन जसलाई वैराग्य उत्पन्न हुन खोजेको छ अथवा भइरहेको छ अथवा हुन चाहना छ चा, हुने चाहना छ चा, भनिए अवश्य पनि श्री आद्य जगत गुरु शङ्कराचार्यद्वारा रचित यो विवेक चुडामी नामक ग्रन्थलाई नेपालीमा अनुवाद गर्नुभएको थियो नारायण शर्माज्यूले र यही पुस्तकबाट मैले यही पुस्तकको आधारमा हजुरहरूलाई मैले आफूले जाने बुझेअनुसारको यहाँ साभार गरेर सुनाएँ अवश्य पनि यदि मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न सक्नु नै हुनेछ र यस च्यानलबाट अनित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु रेखाङ्क ज्योतिष सपना र सगुन जस्ता विभिन्न गुरु रहस्यमय पराविद्या सम्बन्धी प्रेरणादायी भिडियोहरू आध्यात्मिक भिडियोहरू कुनै छन्द कविताहरू ज्योतिषीय कुनै पनि विषयवस्तुका कविताहरू भिडियोहरू यस्ता हजुरहरूले हेर्न देख्न सुन्न पाउनु हुनेछ पाइरहनुभएकै छ र हजुरहरूको अमूल्य सल्लाह र सुझाव पनि चाहिन्छ अवश्य चा, पनि आफ्ना केही अमूल्य के सल्लाह सुझावहरू छन् भने जिज्ञासाहरू छन् भने अवश्य पनि राख्न सक्नुहुनेछ र यदि अनलाइन ज्योतिष पढ्न सिक्न चाहनुहुन्छ अथवा आफ्नो जन्म गुण्डले चिनाले पनि देखाउन चाहनुहुन्छ कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुने सर सम्पर्क लागि स्वदेशमै हुनुहुन्छ भने अथवा वाट्सएप नम्बर गर्न चाहनुहुन्छ वाट्सएपबाट सम्पर्क गर्न चाहनुहुन्छ भने अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 यस नम्बरमा सम्पर्क गर्न सक्नुहुने सर यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर अवश्य पनि खोज्न सक्नुहुनेछ यदि भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु हवस् त बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि